ऐठन हुने कारण के होला भनेर भन्नुभएको छ। यो तल चित्रमा देखाइएको अवस्थालाई ऐठन भनिन्छ। यसलाई हामीले स्लिप प्यारालाइसिस पनि भन्छौँ र कसैले निन्द्रामा बोक्सी आएर डामेको भन्ने पनि चलन छ। जे भए पनि यो चाहिँ तपाईँको छातीमा कसैले थिचेको जस्तो एकदम गाह्रो महसुस हुनुलाई चाहिँ ऐठन भनिन्छ। यो किन हुन्छ त्यो सुन्नुहोस् है त। हाम्रो निन्द्रा दुईटा साइकलमा चल्छ। एउटा एनआरइएम फेज भन्छ, त्यसपछि अर्को आरइएम फेज भन्छ। त्यो आरइएम फेजमा चाहिँ हामीले धेरै सपनाहरू देख्छौँ र त्यो सपना देखेको बेलामा चाहिँ हातखुट्टाहरू नचलोस्, के एक्सिडेन्ट नहोस् होइन भनेर चाहिँ हाम्रो सबै मांसपेशीहरू चाहिँ प्यारालाइज्ड हुन्छ। त्यो नर्मल हो र हामी निन्द्राबाट बिउजिँदाखेरि त्यो प्यारालाइसिस स्टेट पनि हराउँछ र हामी उति बेलै बोल्न अथवा केही गर्न सक्छौँ। तर कथम कदाचित मानौँ तपाईँ निन्द्राबाट होसमा चाहिँ आउनुभयो, बिउजिनु भयो, तर तपाईँको सबै मांसपेशीहरू त्यही आरइएम फेजमा जुन प्यारालाइज स्टेटमा हुने त्यही फेजमा नै भइरहेछ भने हामीलाई ऐठन भएको जस्तो महसुस हुन्छ। बोल्न सकिँदैन, हातखुट्टा चल्दैन, छातीमा केही थिचे जस्तो, केही गरुङ्गो कुरा छ जस्तो होइन, अथवा सास अड्केला जस्तो, इभन कसैलाई त हेलुसिनेसन टाइपको रुममा कोही छ कि केही मलाई नराम्रो गर्छ कि भनेको सम्म महसुस हुन्छ। प्राय यो केही सेकेन्डदेखि केही मिनटसम्म हुन्छ। कहिलेकाहीँ आक्कल झुक्कल कहिलेकाहीँ मात्रै यस्तो हुन्छ भने यो नर्मल नै हो, यो केही आत्तिनु परेन। तर बारम्बार भइरहेछ भने यसले कहिलेकाहीँ स्ट्रेस, एन्जाइटी होइन अथवा नार्कोलेप्सीमा पनि यस्तो ऐठन हुने अथवा स्लिप प्यारालाइसिस कमन छ। अब यसलाई कसरी कम गर्न सकिन्छ भन्दा अब स्लिप प्यारालाइसिसलाई नै ठिक गर्ने भनेर कुनै पनि त्यस्तो औषधि चाहिँ छैन होइन। तपाईँको स्लिप प्यारालाइसिस केही अरू कुराहरूसँग रिलेटेड छ, कज चाहिँ जस्तै एन्जाइटी हुनसक्छ अथवा नार्कोलेप्सी छ भने तिनीहरूलाई ट्रिट गर्यो भने आफै पनि कम भएर जान्छ। तर ओभरअल रूपमा यसलाई कम गर्नलाई तपाईँले युनिभर्सल स्लिप हाइजिनका केही कुराहरू छन्, त्यो फलो गर्नुभयो भने यो कम भएर जान्छ। र स्पेसल्ली क्याफिन, अल्कोहल यस्ता कुराहरू कम गर्ने, प्लस उत्तानो परेर सुत्दाखेरि ऐठन हुने चान्स बढी हुन्छ। त्यही भएर कोल्टे फेरेर सुत्नुभयो भने तपाईँलाई सहज हुनसक्छ।